नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। ट्रम्पका निर्णयहरू धमधम परिवर्तन गर्दै बाइडन, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा लगाइएको आर्थिक प्रतिबन्ध हटाइयो। अमेरिकी संसद बाहिर गाडीद्वारा प्रहरीलाई आक्रमण गर्ने इन्डियानाका भएको पहिचान। अमेरिकाको नर्थ क्यारोलाइनामा गोलीबारी हुँदा 3 जनाको मृत्यु, 4 घाइते। मङ्गल ग्रहमा हेलिकप्टर उडाउँदै नासा, हेलिकप्टरले फोटो र सम्भव भएसम्म भिडियोहरू पनि खिच्ने। प्रजातन्त्रवादी नेत्री आङ सान सुची सहित 2751 जना हिरासतमा। अफगान हवाई आक्रमणमा 35 लडाकु मारिए, 33 जना लडाकु घाइते। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाका राष्ट्रपति जो बाइडेन सत्तामा आएपछि पूर्ववर्ती डोनाल्ड ट्रम्पको सरकारको क्रममा गरिएका विभिन्न निर्णयहरू परिवर्तन गरेका छन्। अहिले बाइडेनको नेतृत्वको सरकारले ट्रम्प सरकारको अर्को एउटा निर्णय परिवर्तन गरेको छ। बाइडेन सरकारले ट्रम्प सरकारका तर्फबाट अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा लगाइएको आर्थिक प्रतिबन्ध हटाएको छ। अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले आइसिसीबाट प्रतिबन्ध हटाउने निर्णय गर्दै आर्थिक प्रतिबन्धको साथै भिसामा लगाइएको प्रतिबन्ध पनि हटाएको छ। अमेरिकाको राष्ट्रपति चुनावमा जो बाइडेनले डोनाल्ड ट्रम्पलाई हराएका थिए। जो बाइडेनले ट्रम्पलाई हराएपछि विगतका विभिन्न निर्णयहरू परिवर्तन भएको छ। त्यही क्रममा अहिले आइसिसीको बारेमा लागू गरिएको प्रतिबन्ध र त्यससँग सम्बन्धित केही मानिसको भिसामा लगाइएको प्रतिबन्धको निर्णय पनि जोडिएको छ। बाइडेनले सत्ता सम्हालेपछि अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदसँग सम्बन्ध तोड्ने, पेरिस जलवायु सम्झौताबाट बाहिरिएर आउने निर्णय परिवर्तन गरिदिए र अब इरानसँग पनि परमाणु सम्झौता बहाल गर्नका लागि वार्ता सुरु गरिएको छ। कोरोना भाइरस विरुद्धको खोपको पूरा डोज लगाएका व्यक्ति पारिवारिक भेटघाट तथा व्यावसायिक प्रयोजनका लागि यात्रा गर्न सक्ने अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सेन्टर सिडिसीले जनाएको छ। सिडिसीले शुक्रबार नयाँ गाइडलाइन जारी गरी खोप लगाएका व्यक्तिहरू सुरक्षित रूपमा बिदा मनाउनका लागि जान सक्ने पनि जनाएको हो। सिडिसीका अनुसार खोपको पूर्ण मात्रा लगाएका व्यक्तिहरू बिना परीक्षण तथा यात्रापछि क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता बिनै आन्तरिक यात्रामा निस्कन सक्नेछन्। तर यस्तो यात्रा गर्दा मास्क लगाउने तथा सकेसम्म भिडबाट टाढा रहने सावधानी अपनाउन भने सिडिसीले अनुरोध गरेको छ। खोपको पूर्ण मात्रा लगाएका व्यक्तिमा सङ्क्रमणको जोखिम कम हुने भए पनि अहिले सङ्क्रमण बढ्दो क्रममा रहेकाले सावधानी बिनाको यात्रा कुनै पनि अवस्थामा उपयुक्त नरहेको सिडिसीले जनाएको छ। सिडिसीका अनुसार स्थानीय समयअनुसार शुक्रबार बिहानसम्म 15,76,06,463 अमेरिकीले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। कोरोना भाइरसको महामारीका कारण सबैभन्दा बढी प्रभावित भएको अमेरिकामा कुल सङ्क्रमितको सङ्ख्या 3,60,06,649 पुगेको छ। अहिलेसम्म कोभिड-19बाट 5,54,069 अमेरिकीको ज्यान गएको छ। अमेरिकी संसद बाहिर गाडीले 2 प्रहरीहरूलाई आक्रमण गर्ने शङ्कास्पद व्यक्ति अमेरिकाको इन्डियाना राज्यका भएको प्रहरीले जनाएका छन्। उक्त शङ्कास्पद व्यक्तिले आफ्नो गाडीले सिधै द्रुत गतिमा कुदाई अमेरिकी संसदमा खटिएका 2 प्रहरीमाथि धक्का दिएका थिए। उक्त शङ्कास्पद व्यक्ति 25 वर्षीय पुरुष रहेको पहिचान भएको छ। 2 प्रहरीमध्ये 1 जनाको मृत्यु हुनेमा प्रहरी अधिकारी विलियम इभन्स रहेको जनाइएको छ। संसदका प्रहरीको निधन भएपछि उनको सम्मानमा व्हाइट हाउसमा आधा झण्डा तल झारिएको छ।
अमेरिकाको नर्थ क्यारोलाइनामा गोलीबारी हुँदा 3 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएको प्रहरीले जनाएका छन्। उत्तर क्यारोलाइनाको वेल्मिङ्टनमा गोलीकाण्ड भएको हो। वेल्मिङ्टन प्रहरी विभागका अनुसार करिब शनिबार मध्यरातमा गोलीबारी भएको खबर प्रहरीले प्राप्त गरेको जनाएका छन्। प्रहरीका अनुसार उक्त स्थानमा घरमै आयोजित भोजमा गोलीकाण्ड चलेको हो। प्रहरीहरू घटनास्थलमा पुग्दा 7 जना घाइते फेला परेका थिए, जसमध्ये 3 जनाको निधन भएको प्रहरीले जानकारी दिएका छन्। प्रहरीका अनुसार अनुसन्धान भइरहेको र शंकास्पदको पहिचान गर्ने कोसिस जारी रहेको बताएका छन्। हाल उक्त स्थानमा सर्वसाधारणको लागि कुनै खतरा नभएको र यसको उद्देश्य के हो भन्ने पत्ता नलागिसकेको प्रहरीले जानकारी दिएका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आउँदो अप्रिलको पहिलो साताभित्र मङ्गल ग्रहमा हेलिकप्टर उडाउने भएको छ। नासाले गएको महिना मङ्गल ग्रहमा अवतरण गरेको पर्सिभेरेन्स रोभर मार्फत लगेको सानो आकारको हेलिकप्टर उडाउन लागेको हो। 1.8 केजी तौलको उक्त हेलिकप्टरले कम हावा भएको मङ्गल ग्रहमा छोटो छोटो उडान गर्ने अपेक्षा गरिएको छ। उडान सफल भएमा यस प्रयासले राइट दाजुभाइको कामको प्रतिनिधित्व गर्ने नासाले जनाएको छ। सन् 1903 मा वर्भिल र विल्बर राइट दाजुभाइले पहिलोपटक पृथ्वीमा हेलिकप्टर उडाएको प्रसङ्गसँग नासाको कदमलाई तुलना गरिएको छ। उक्त हेलिकप्टरले फोटो र सम्भव भएसम्म भिडियोहरू पनि खिच्ने नासाका वैज्ञानिकहरूले जनाएका छन्। ग्लोको समाचार बाँकी नै छ, तर यसलाई छोटो व्यापारिक विश्राम हामीसँगै रहनुहोला। वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निःशुल्क सुविधा उपलब्ध छ। सम्पर्क भानु फुया, फोन नम्बर 4127581912 4127581912, ठेगाना 2034 ब्राउन्सविल रोड, पिट्सबर्ग, पेन्सिल्भेनिया 15210। व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। म्यानमारमा सैनिकको विरोधी प्रदर्शनको क्रममा सेना र सुरक्षाकर्मीको आक्रमणबाट अहिलेसम्म 550 जना मारिएका छन्। फेब्रुअरी 1 देखि पछिल्लो शनिबारसम्म हिंसात्मक झडप हुँदा यस्तो क्षति भएको हो। आन्दोलनमा मारिने मध्ये 46 जना बालबालिका रहेको मानव अधिकारवादी समूहले जनाएका छन्। प्रजातन्त्रवादी नेत्री आङ सान सुकी सहित 2751 जना हिरासतमा राखिएका छन्। पछिल्लो शुक्रबार मात्रै कम्तीमा 2 जना मारिएका छन्। साथै शनिबार पनि केही हाताहात भएको बताइएको छ। मोयाना माण्डेला सहित ठुला शहरमा जारी प्रदर्शनमा सुरक्षाकर्मीले चर्को दमन गर्दै आएको छ। म्यानमारमा गत फेब्रुअरी 1 मा सेनाले सत्ता कब्जा गरेपछि त्यस विरुद्ध निरन्तर प्रदर्शन जारी छ। पछिल्लो समय प्रदर्शनकारी विरुद्ध सेनाले दमन बढाएको छ। अफगानिस्तानको सेनाले देशका 2 वटा उत्तरी प्रान्तहरूमा गरेको हवाई आक्रमणमा कम्तीमा 35 जना तालिबानी लडाकु मारिएका छन्। शुक्रबार राति गरिएको आक्रमणमा अरू 33 जना लडाकु घाइते भएको पनि अफगान रक्षा मन्त्रालयले पुष्टि गरेको छ। फरिया प्रान्तमा 26 जना तालिबानी लडाकु मारिनुका साथै 33 जना घाइते भएका छन्। तालिबान समूहको गढ मानिएको गुर्जिवान जिल्लाको सर्चाकान गाउँमा सेनाले कारबाही गरेको रक्षा मन्त्रालयले जनाएको छ। यस्तै छिमेकी बागवान प्रान्तमा 9 जना तालिबान लडाकुको सैनिक कारबाहीमा मृत्यु भएको छ। मारिएकाहरूमा 6 जना तालिबानका डिभिजनल कमान्डरहरू पनि रहेका छन्। सेनाले विद्रोही लडाकुबाट हात हतियार र धेरै सवारी साधन पनि बरामद गरी ध्वस्त पारेको छ। यद्यपि तालिबान समूहले उक्त घटनाहरूका बारेमा कुनै प्रतिक्रिया जनाएको छैन। भारतमा पछिल्लो 24 घण्टामा झन्डै 90,000मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 89,129 जनामा संक्रमण पुष्टि भएको र यो गएको सेप्टेम्बर यता एकै दिन संक्रमित थप भएको सबैभन्दा ठूलो संख्या हो। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना भाइरसका कारण पछिल्लो 24 घण्टामा 714 जनाको मृत्यु भएको छ। भारतमा अहिलेसम्म कुल संक्रमितको संख्या 1,23,92,260
पुगेको छ। हाल 6,58,909 जनामा संक्रमण सक्रिय रहेको जनाइएको छ। भारतमा अहिलेसम्म कोभिड-19 का कारण 1,64,110 जनाको ज्यान गएको छ। अहिलेसम्म 1,15,69,241 जना संक्रमणमुक्त भएका छन्। भारतमा हालसम्म 7,30,54,295 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। ताइवानमा रेल दुर्घटना हुँदा 50 जनाको मृत्यु भएको छ। दुर्घटनामा केही घाइते भएका छन्। सुरुङ मार्गमा गुडिरहेको रेल लिकबाट बाहिरिएर दुर्घटना भएको बीबीसीले जनाएको छ। लिक छोडेपछि सो रेल एक लरीसँग ठोकिएको थियो। राजधानी ताइपेईबाट ताइतुङ जाँदै गरेको सो रेलमा 500 जना यात्रु थिए। ताइवानका राष्ट्रपतिले यो दुर्घटना देशकै ठूलो दुर्घटना भएको बताएका छन्। अमेरिका, जापान, दक्षिण कोरियाले आणविक कार्यक्रम त्याग्न उत्तर कोरियालाई संयुक्त रूपमा दबाब दिने भएका छन्। ती राष्ट्रहरूको संयुक्त बैठकले उत्तर कोरियालाई आणविक कार्यक्रम स्थगन गर्न दबाब दिने सहमति भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनका सुरक्षा सल्लाहकार र उनका जापानी समकक्षी शिगेरु कितामुरा र दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार सु हमले त्रिपक्षीय सहयोगमा उत्तर कोरियालाई दबाब दिने सहमति गरेका हुन्। उत्तर कोरियाको आणविक कार्यक्रमले कोरियाली प्रायद्वीपका सुरक्षा र वातावरणमा चुनौती थपिएको भन्दै ती राष्ट्रहरूले आणविक कार्यक्रम तत्काल स्थगनका लागि दबाब दिन थप कदम चाल्ने बताएका हुन्। उत्तर कोरियाले गत हप्ता मात्र मिसाइल प्रक्षेपण गरेपछि अमेरिकासँगको सम्बन्ध थप चिसिएको छ। राष्ट्रपति बाइडेनले सत्ता सम्हाले लगत्तै उत्तर कोरियासँग वार्ता गर्न चाहे पनि सम्भव भएको छैन। यसअघि तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 पटक वार्ता गरे पनि कुनै सहमति भएको थिएन। ग्लोक समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। ट्रम्पका निर्णयहरू धमाधम परिवर्तन गर्दै बाइडेन, अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा लगाइएको आर्थिक प्रतिबन्ध हटाइयो। अमेरिकी संसद बाहिर गाडीद्वारा प्रहरीलाई आक्रमण गर्ने इन्डियानाका भएको पहिचान। अमेरिकाको नर्थ क्यारोलाइनामा गोलीबारी हुँदा 3 जनाको मृत्यु, 4 घाइते। मंगल ग्रहमा हेलिकप्टर उडाउँदै नासा, हेलिकप्टरले फोटो र सम्भव भएसम्म भिडियोहरू पनि खिच्ने। प्रजातन्त्रवादी नेत्री आङ सान सुची सहित 2751 जना हिरासतमा। अफगान हवाई आक्रमणमा 35 लडाकु मारिए, 33 जना लडाकु घाइते। हस्ता ग्लोक समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।